प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। बुधबार बिहान चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनएक्स भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि परिस्थितिमा आफूले राजीनामा नदिने स्पष्ट पारेका हुन्। के अहिले मैले राजीनामा दिन हुन्छ, राजीनामा दिन मिल्छ भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले आफ्नो लागि नभई देशको लागि आफूले राजीनामा नदिने भन्दै आफूले राजीनामा गरे देश बर्बादतिर जाने जिकिर गरे। प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको समेत बताए। कुनै पनि जालझेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न समेत आग्रह गरे। यो सरकार फेरिन्छ कि बदलिन्छ कि भनेर धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू भएको ओलीको दावी छ। धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे, भित्र बाहिर अनेक थरीका कोसिसहरू आए, जेमा पनि आलोचना गरे, जेमा पनि आलोचना। प्रधानमन्त्री ओलीले एक थरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन लागिरहेको समेत बताए। आफ्नै दलका नेतातर्फ इङ्कित गर्दै उनले एक थरी अस्थिरताको खेती गरिरहने र देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत परेका छन् भनी व्यङ्ग्य गरे।